उनको नाच्न मात्रै हुन्छ यहाँ नाच्दा न बुढा फिर न बुढी फिर न भैँसीको फिर न दिनको फिर केही फिर हुन्छ ननाची बस्ने मान्छेले बेलुका भैँसीले दुध दिने दिँदैन छोराले पनि पैसा पठाएको छैन बुहारी किचिज गर्छ भनेर सोचेर मेला त ठ्याक्कै नाचिहाल्ने हो कि होइन म त नाति नाति तिहार गेलो भनिरहेको छु ओके अहिले मैले अर्को गीत ट्र्याकमा थोरै दोहोरी बढी हामीलाई ओके अहिले हे म कति राम्रो छु लाइटै बालेर हे म कति राम्रो छु लाइटै बालेर हे म कति राम्रो छु लाइटै बालेर हेर मायाले लाइटै बाले लेखेको ट्र्याक छ त्यतिले गर्नु होला यो गीत पनि राम्रो शब्द सङ्गीत हो मलाई टिकापुलले स्वरमा साथ दिनुभएको थियो ओके एकै सेकेन्ड है तपाईहरु हाम्रो पशुपति शर्माको बेजोड आवाजमा आनन्द लिँदै गर्नुहोस् यति बेला केही विशिष्ट पाहुनाहरूको आगमन भएको हुनाले मात्रै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आसन ग्रहणको लागि अनुसन्धान निर्देशक परदेश सिंह हमालजीको आगमन भएको छ राष्ट्रिय अनुसन्धान गण्डकी प्रदेश कार्यालयबाट हार्दिक हार्दिक सम्मान छ र यसैगरी
क्यामेराम्यान भाइलाई तयारी अवस्थामा जति बेला पनि रहिदिन अनुरोध गर्छु, ध्यान दिइदिनु होला। र यसै गरी हामीसँग हुनुहुन्छ उप अनुसन्धान निर्देशक मोहन कुमारजी हुनुहुन्छ, हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। अरू सबै हाम्रा अतिथिज्यूहरूको पशुपति शर्माको आवाजपछि म आउनेछु। ओके, धेरै धन्यवाद। सुझाव छ गाना फेरि कति आउने पैसा पाएन भने काम त गाह्रो थियो। जब यो त के छ भने आजदेखिलाई त रमाइलो लाग्ला, त्यो हामीलाई त हलो त गफ लाग्छ नि भन्ने एक ठाउँबाट हिजो पनि गएको आज भने भोलिदेखि एउटा गीत थियो कि मेरो कहिले काहीँ लाग्छ भने कामहरू सबै काम गार्दैन हेर्नुहोस्, गाउनु पनि गाह्रो छ, यति गाह्रो छ कहाँ सही छ, नाच्छ पनि त्यस्तै बरु एउटा गीत थियो नि मेरो, हे जान्ने मान्छे कोही भए बोला सजिलो काम भन्देऊ न के होला जे गर्न नि गाह्रो हो कि होइन भयो, हलो जोती खाना खोजे हलै जोतमा गाह्रो, गीत गाएर खाना खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, अलिया ढाड दुखेर मारो, हे क्यारे जीवन काटम मनमा चिन्ता साह्रै छ जे गर्न नि गाह्रै छ। हो भने सबैको ताली बजाउनु होला। कामहरू सबै गाह्रा छन्, ती गाह्रा कामलाई सरल र सहज सम्झन सक्यो भने जिन्दगी सजिलो छ, गाह्रो सम्झ्यो भने हरेक काम गाह्रो छ, जिन्दगी बहुत गाह्रो छ। त्यही हरेक कामलाई सरल र सहज सम्झनुलाई भन्दै अहिले पनि अर्को गीत माघन महिना लाग्छ, यो माघको महिनालाई हो मेरी आमालाई कोसेली, यो माघको महिनालाई हो मेरी आमालाई कोसेली। सेकेन्ड लाख ट्याग भन्नु होला। यो गीत पनि मेरो आफ्नो साथी सङ्गीत हो, मलाई सम्झना भण्डारीले स्वरमा साथ दिनुभएको थियो, स्वीकार्नु होला। यही मङ्सिरमा बिहे गर्न पर्छ भने बाले यसो एक्लै बसेर हिसाब गर्न थाले, हिसाब गर्दा खर्च निस्को 20 लाख पुरा, ए लभ गरेर ल्याए मात्रै मिल्दो रहेछ कुरा हो यो माघको महिनालाई हो मेरी आमालाई कोसेली, यो दसैँ तिहारलाई हो मेरी आमालाई कोसेली कान्छी बुहारी। तिमीलाई सानो डिलरी 25 लाखको आउँदो, त्यस्तो जब सुनको आमा नमाना न फिक्री, हे बरु मैले किनिदिउँला 2 तोलाको सिक्री। यो माघको महिनालाई हो मेरी आमालाई कोसेली, यो माघको महिनालाई हो मेरी आमालाई कोसेली, यो माघको महिनालाई हो मेरी आमालाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई हो मेरी आमालाई कोसेली कान्छी बुहारी। यो माघको महिनालाई हो मेरी आमालाई कोसेली, यो माघको महिनालाई हो मेरी आमालाई कोसेली।
भनेको धन्यवाद। मेरो गीतहरू कोही रमाइला छन्, कोही व्यङ्ग्य छन्, कहिलेकाहीँ नेतालाई पनि गालीहरू गीत पनि गाएको छु, कहिलेकाहीँ हाम्रा नेतालाई कुरी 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 कहिले आइज वेकल ट्याप्प टिपी नर्कतिर लैजा भ्रष्टाचारले पनि थियो। एउटा गीत पनि थियो मेरो अस्ति भर्खर, नेताको गुणगान गाउने नितै तिनैको पछि लाउने नितै भ्रष्टलाई देउता मान्ने नितै र्यालीमा ढुङ्गा हान्ने नितै केपी निसाई देवानी साई प्रचण्ड साई रवि निसाई खराब तमै हे झोले तमै हे झोले तमै भन्ने गाएको थिएँ। एउटा गीत त्यो 50 साल लुट्न सके लुट कान्छा लुट्न सके लुट अरू देशमा पाइँदैन, अरू देशमा पाइँदैन। डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर कान्छ। हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कारा पैसा सबै ताल लुट्न सके लुट कान्छ, लुट्न सके लुट हे लुट्न सके लुट कान्छ, लुट्न सके लुट लुट अरू देशमा पाइँदैन, हे कान्छ अरू देशमा पाइँदैन, हे कान्छ अरू देशमा पाइँदैन, नेपालमै हो छुट। एक फेरि मैले नेपाल आमा के भन्छु, जन्मेको देश, जन्मेको माटो र जन्म दिने आफ्नी आमा सम्झेर सबैले हात माथेर जय भन्नु त कसो त ल त। नेपाल आमा के सबै हात माथि, नेपाल आमा के, नेपाल आमा के। फेरि मैले फेरि देश लुट्न भन्छ सबैले पाइँदैन भन्नु त। अस्तिको जेनजीको आन्दोलनपछि के होला कि भन्नु जेको त्यही छ पक्ला बजाउनु, जेको त्यही छ। एक फेरि मैले देश लुट्न भन्छु सबैले हात माथेर पाइँदैन भन्नु, जसले हात माथेर पाइँदैन भन्दैन त भ्रष्टाचारको सन्तान हुन्छ। ल देश लुट्न, देश लुट्न यतापट्टिका यता दुईतिनाको उठे होइन फेरि। ल देश लुट्न, देश लुट्न, देश लुट्न। यसरी जनताले देश लुट्न पाइँदैन भन्दा भन्दै कुनै नेता कुनै कर्मचारी यदि यही पशुपति शर्मा यदि मेरो बाउले देश लुटे नि स्याउ स्याउ किरा पर्छन् हो भने ताली बज्छ। अहिले मेरो आज भजन त गाउन क्या मैले, साल कम तन्न परेको छ मलाई भजन कहीँ 1-2जनालाई लायो हेर्नु म छुटाउनु जान्ने अहिले भन्छु। फेरि 2जनालाई लाएर त्यतापट्टि लएर एउटा बालाई फकाएर बल्ल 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 छुटाएर पठाएको। अहिले मलाई भन्नु चाहिँ के गर्छु हो भने एउटा बात रेडी पार्नुपर्छ। अहिले पनि ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, हो स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने। ओके दाइ 4 नम्बर ट्र्याक गर्नु नेत्रपान राई उठ्नु नाचेर आउनु सक्यो भने शिवर सर पनि आइदियो हुन्छ। हाम्रो कलाकार पनि सबै हिरम राई मिल्छ भने सरला सुरेश सबै ओके 4 नम्बर ट्र्याक हजुर साह्रो यो लाइटै बाल्न पछाडिको अब 5 त्यसलाई गीत धेरै गाइसकेको छ। ओके त्यो भन्दा पछाडि अहिले बजेर पछाडिको तपाईँले कहाँ हो माथिबाट गर्नु तलबाट फेरि 1 नम्बर अमेरिका, 2 नम्बर त क्यारमा मार्छ, 3 नम्बर लाइटै बाल्न होला, 4 नम्बर चाहिँ नि सारङ्गी ऱ्याइने होला, 5 नम्बर ठक्क ओके गइयो। तिमीलाई व्रत बसेछु भन्थे पोहरा परार साइला पोहरा परार
अर्कैसँग बिहे गर्छु पो भन्छे मौसी त डराएर साइला मौसी त डराएर स्याङ्जा जाने बाटैमा बिर्सी जाने मायालाई के भनौ स्याङ्जा जाने बाटैमा बिर्सी जाने मायालाई के भनौ बिर्सी जाने मायालाई के भनौ नि यसरी उठी बसे别打到那样去，5、4、3，快点在腿上有啊！1、2、3、6、7、8，拿着。सबैले माया मानियो भने दोहोरी गाइदैन साइला दोहोरी गाइदैन आज प्रया भोलि कहाँ कहाँ बिर्सन पाइँदैन साइला बिर्सन स्याङ्जा जाने बाटैमा बिर्सी जाने मायालाई के भनौ जिन्दगी भरि गाउँला नचाउला बिर्सना मेटौला साइला बिर्सना मेटौला नमरी बाँचे कालाले साँचे अर्को साल भेटौला साइला अर्को साल स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ बिर्सी जाने मायालाई के भनौ जति दुःख परे तापनि गरौला सामना साइला गरौला सामना सबैको मनले आँटेको पुगोस् छ शुभकामना साइला छ शुभकामना केटीको मन त कमल भन्थे फुलैको थुङ्गो झै साइला फुलैको थुङ्गो झै यस्तो मन मात्रै देउताले पनि हालेछन् ढुङ्गो झै साइला हालेछन् ढुङ्गो झै स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ त्यो गीत चाहिँ त अल्छी लाग्यो अल्छी नौला गीत चाहियो अब जारुलाई गीत पनि चाहिने क्या अब अल्छीलाई कोही कोहीले भन्ने होला र काले काले केटा मुन्टी हाल्दै कसै रमाइलो भनौँ भन्नेले भयो ननातिले हाम्रो वाद्यन टोली आयो भने माथिको डीबाट तयार गर्दै गर्नु होला वाद्यन टोलीले अहिले पनि गीत भैमा नेता पैसा रहेछ सबै कुरो हे भैमा नेता पैसा रहेछ सबै कुरो कसले हेर्थ्यो मैलो रेलाई कसले हेर्थ्यो मैलो रेलाई लास्टको ट्र्याक प्ले गर्नु है यो गीत पनि मेरो आफ्नो सबैसँगै गीत हो लास्टको हजुर
औँसी पनि खाएकै छैन गोरी डिस्को कसले हेर्दो मैलो रेलाई कसले हेर्दो मैलो रेलाई कसले हेर्दो मैलो रेलाई सबै कुरो कसले हेर्थ्यो मैलो रेलाई कसले हेर्थ्यो मैलो धेरै धन्यवाद छ दोहोरी पनि गाउन बाँकी छ दुई टुको भजन गाउँछु भजन लाग्नु मलाई कसले के भन्नु पाइने ओके श्री पशुपतिनाथ कि सबैले भगवानको नामले हात माथि गरेर जय भन्न सकेन भने म मरेपछि 16 जना क्याप्चु गर्छु भने आफू ल त श्री पशुपतिनाथ कि 33 कोटी भगवान कि आफ्ना सम्पूर्ण पितृदेवहरू कि आफ्ना कुलदेवता कि बिन्दवासिनी माता कि कालबराई माता कि जय छोटो दोहोरी भजन यसको लागि सरला पाण्डे भने शिवहरी सर सबै हाम्रो पुरै ग्रुप सुरेश पनि फिल्म गाई पनि
भने आज संस्था कि हात माथिबाट हालेर हे परौला चरणमा भगवानकै शरणमा भगवानकै आफ्ना कुलदेवता की जन्मदिने माता र पिता की हे आज लेखनाथैमा बजो तिन ताल खैजडी बजो तिन ताल जन्मदिने माता र पिता के जय सबैको जय होस् हाँसिरहन जय मेरो पशुपति काले की यदि भएछ मरेपछि नगद पनि ओके धेरै धन्यवाद छ। यसपछि हाम्रो दोहोरी पनि बाँकी छ अरू गीत र दोहोरी मैले भन्दै थिएँ नि अघि धन्यवाद। पशुपति शर्मा स्टेज आउँदै हुन्न हेर्नुहोस् त ज्यान फालेर नाच्ने दर्शक हाँस्ने गीत पनि कति हो कति गाउने कला पनि कति हो कति जाग्छ। पशुपति शर्मा सर्वप्रिय कलाकार कला पनि कति हो कति जाग्छ। यति ज्यान फालेर तपाईँलाई नचाउने मान्छे अनि वरिष्ठ कलाकार ताली हातमाथि गरी ताली नदिँदा घर घरमा पाप लाग्छ ताली नदिँदा पाप लाग्छ। यति ताली दर्शकको पाएपछि अझै पशुपति शर्मामा अझै थप कला जाग्छ हार्दिक हार्दिक सम्मान छ। यति बेला पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु वार्ड नम्बर 28 का आदरणीय वडा अध्यक्ष हुनुहुन्छ मेरो मित्र विश्वराज लामिछानेजी हुनुहुन्छ हार्दिक हार्दिक सम्मान छ तपाईँलाई। हाम्रो कार्य उद्यमानी संघका पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्छ हार्दिक सम्मान छ। र यसै गरी हामीसँग हुनुहुन्छ बेगनास सिंचाईका आदरणीय अध्यक्ष